नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाउँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आज हामी जलवायु उत्थानशील कृषि नमुना सम्बन्धी सामग्री देखाउनेछौँ। जलवायु परिवर्तनको असरका कारण कृषि उत्पादनमा ह्रास आएको छ, तर समुदाय र किसानहरूले जागर चलाए यसको असर न्यूनीकरण गरी उत्पादनमा वृद्धि भने गर्न सकिन्छ। केयर नेपाल सामर्थ्य परियोजनाको सहयोगमा किसानहरूले यस्तै उपाय अपनाएका छन्। गोपालजन थापाको रिपोर्ट। नेपाल विभिन्न खाली प्रकोपका हिसाबले जोखिमयुक्त देश हो। ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2016 का अनुसार नेपाल प्रकोपजन्य जोखिममा रहेका देशमध्ये 17औं स्थानमा पर्छ। जलवायु परिवर्तनका कारण नेपालले हरेक वर्ष ठूलो नोक्सानी बेहोर्दै आएको छ। यसको असरबाट महिला, गरिब र सीमान्तकृत तथा भूमिहीन समुदाय अझ बढी प्रभावित छन्। जलवायुजन्य प्रकोपबाट कृषि क्षेत्रमा नराम्रो असर पर्ने गरेको छ। यही कारण केयर नेपाल सामर्थ्य परियोजनाले कृषि क्षेत्रमा जलवायु उत्थानशील नमुनाको विस्तारमा जोड दिँदै आएको छ। कृषिसँग सम्बन्धित कामहरूमा चाहिँ केन्द्रित भएर जलवायु परिवर्तन सँग जुझ्न सक्ने प्रविधि र अभ्यासहरूको चाहिँ इम्प्लिमेन्ट गर्दै उहाँहरूको जीविकोपार्जनलाई चाहिँ रेजिलेन्ट बनाउने काममा चाहिँ सपोर्ट गरिराखेको छौँ। सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 1 मा मुसहर समुदायका भूमिहीन किसानहरू करार खेती मार्फत कृषि कार्यमा संलग्न भइरहेका छन्। विक्रम सम्वत 2070 सालमा 4 बिघा जमिन भाडामा लिएर भगवानपुरको दलित महिला कृषक समूहका 40 जना कृषकहरू सामूहिक खेतीमा जुटेका हुन्। करार खेतीको सुरुवातसँगै यहाँका भूमिहीन किसानहरूको जीवन परिवर्तन भएको छ। जग्गा धनीहरूको जमिन बाँझै बस्ने समस्याको पनि समाधान भएको छ। यसअघि उदयपुरको बेलका नगरपालिकामा पनि करार खेतीको अभ्यास सुरु भइसकेको छ। करार खेती में लगला से सर करार खेतिए नहीं भेले, हमरा के सुधार खेती भ गेले। करार कहल नाम के चीज एकटा हमरा सबके जे हिसाब से मुसहर कहे छले जे सबके हर जोतबा हमही सब छलिए, लेकिन ओहि सिलसिला में हम सब अपन हर जोतैला नहीं जाने छलिए। इससे पहले मजदूरी के बाहक हम सब जरूरी नहीं राखे छलिए, मजदूरिये के दिमाग हरदम रहे छले। ई करार के जे दिन से ई समूह संगठन तैयारी भेले तो सुधार के पक्ष में हम सब आबि गेलिए। जे पहले हमरो के अवस्था बहुत गंभीर छले। हमरो के पहले के अवस्था में लोग के खेत में हमरो के जन बन में खटे छलिए, जला मजदूरी लोग के खेत में करे छलिए। तो 4 किलो से लक 5 किलो के बन दै छले। पुरुष के 5 किलो दै छले आ महिला के 4 किलो दै छले। तो हमरो को नहीं पुगे छले। पहले मुसहर जाति एकदम सुखमवासी भूमिहीन छन्। त्यसको जीवन स्तर उकास्नको लागि हामीले करार खेती यानी जग्गा भाडामा लिएर गाउँपालिकाले भाडा तिर्ने
र बिउ बिजन उपलब्ध गराउने र भूमिहीन मुसर समुदायले खेती गर्ने र जस खेतीबाट उनीहरूको आय आर्जन बढेर उनीहरूको बच्चाहरूको शिक्षा दीक्षामा सहयोग पुगेको छ, उसको आर्थिक अवस्थामा प्रगति भएको छ। नेपालमा ठूला किसानको तुलनामा साना र भूमिहीन किसानहरूको सङ्ख्या धेरै छ। तर पहिचान सहितको वर्गीकरण नहुँदा साना एवं भूमिहीन किसानहरू राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। उदयपुरको बेलका नगरपालिकाले किसान परिचय पत्र मार्फत किसानहरूलाई सहुलियत दिने काम सुरुवात गरिसकेको छ। यही कारण सिराहाको सखुवा नन्कारकट्टी गाउँपालिकाले स्थानीय किसानहरूको पहिचान गरी वर्गीकरण सहितको किसान परिचय पत्र वितरण कार्य सुरुवात गरेको छ। परिचय पत्रले सीमान्तकृत भूमिहीन किसानको पहिचान स्थापित गर्नुका साथै सरकारी सेवा तथा सुविधामा उनीहरूको न्यायोचित पहुँच सुनिश्चित गरेको छ। सखुवा नन्कारकट्टी गाउँपालिकाले 4वटा वर्गमा विभाजित किसान परिचय पत्र वितरण कार्य सुरुवात गरेको हो। यो कार्ड पाएर हामी त धेरै खुसी छौँ कि यो कार्ड माने मिल्यो। यो कार्डले एउटा रास्ता देखाउँछ। यो म साना किसान हुँ त्यो प्रमाण सरकारले दिएको, तो योले मिल्दाखेरि धेरै सामान गरेर दिएको धेरै खुसी लाग्यो। सबभन्दा पिछडिको किसानलाई पहिलो प्राथमिकतामा राखेर काम गर्यो भने यहाँको किसानको एकदमै निम्न स्तरको एकदमै दबिएको आर्थिक हिसाबले दबिएको किसानहरूको चाहिँ आर्थिक अवस्था आर्थिक समृद्धिको हामीले कल्पना गरेका छौँ गाउँपालिका सखुवा नन्कारकट्टीले। त्यो चाहिँ हाम्रो अभियान सफल हुनेछ भने र आज चाहिँ वर्गीकरण सहितको किसान परिचय पत्र वितरण कार्यक्रम हाम्रो यो नेपालमा दोस्रो, पहिलोमा बेलका नगरपालिका, दोस्रोमा सिराहा जिल्लाको सखुवा नन्कारकट्टी गाउँपालिकाले गर्दैछ। जलवायु र मौसममा आएको परिवर्तनका कारण नेपालको पशुपालन तथा कृषि कार्यमा संलग्न किसानहरू विभिन्न किसिमका जोखिमको सामना गरिरहेका छन्। बदलिदो समय अनुसार देखा पर्ने रोगव्याधि लगायत प्राकृतिक प्रकोपका कारण उनीहरू ठूलो नोक्सानी बेहोर्न बाध्य छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 8 भालदीपकी सुशीला श्रेष्ठले 2076 सालमा आफूले पालेका 12वटा बाख्रा मरेपछि सबै खाल्डामा पुर्नु पर्यो। उति बेला पशु बिमा नगरेका कारण उनले करिब 2 लाख बराबरको नोक्सानी बेहोर्नु पर्यो। अचेल भने उनी पशु बिमा गरेपछि ढुक्क छिन्। पशु मरे पनि बिमाबाट भुक्तानी मिल्ने भएकाले पछिल्लो समय सुनकोशी गाउँपालिकाका किसानहरू पशु बिमाप्रति आकर्षित भइरहेका छन्। बिमा गऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै कुरामा सजिलो हुँदछ सर। हामी किन हिजो बिमा नगर्दा हामी खेती अलि हानिमै थियौँ। लगो त्यत्तिकै अब खाल्टा खनो गाडिदियो फ्याँकिदियो त्यत्तिकैमा हामीलाई दुःखै थियो। हामी किसानहरू धेरै दुःखी थियौँ। अहिले बिमा गरेपछि फाइदा चाहिँ बाख्रा जस्तै जेसुकै हामी पशु बिमा चाहिँ बाख्रादेखि लिएर भैँसी राँगा गाई जेसुकै हामी बिमा गर्दा पनि बिमा गर्दाको फाइदा धेरै किसिमका हुने रहेछन्। हामीले त्यो यसरी भुक्तानी गर्दै गयौँ। भुक्तानी हुँदै जाएपछि ओ बिमाले त पैसा दिँदो रहेछ, हाम्रो मरेर जाने चिज त खाल्टामा जाने चिजलाई अहिले हामीले पैसा पायौँ, त्यहाँ त्यही बराबरको हामीले किन्न त पायौँ भन्ने कुराहरू मान्छेमा एकदम अहिले चाहिँ यो पशु बिमाप्रति चाहिँ धेरै आकर्षण बढेको छ। वडाहरू पालिकाहरू पनि एकदम सकारात्मक भूमिका चाहिँ निर्वाह गर्नुभएको छ र अहिले चाहिँ प्राय धेरै पशुहरूमा कानमा चाहिँ ट्याग लगाएको पाइन्छ। मलाई यही नै खुसी लागेको छ हैन यो विषयमा। र हाम्रो समन्वय चाहिँ अहिले पनि पालिकाका पदाधिकारीहरू जो जननिर्वाचित चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ बिमा गर्न पर्यो सर, बिमा गराइदिनुहोस् भनेर त्यो बोलाइराखेको अवस्था छ अहिले चाहिँ। कृषि अन्तर्गतको पशु बिमा कार्यक्रमलाई हामीले चाहिँ सञ्चालन गरेका छौँ। हाम्रो गाउँपालिकाभित्र राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल र स्थानीय तह सुनकोशी गाउँपालिका र गाउँपालिका अन्तर्गतका विभिन्न वार्डहरूको स्रोत साझेदारीमा हामीले चाहिँ पशु बिमा कार्यक्रम सञ्चालन गरेका छौँ। जलवायुजन्य जोखिम विरुद्ध आफूमा अनुकूलता विकास गर्ने उचित कृषि अभ्यास र प्रणाली सम्बन्धी ज्ञानको अभावले नेपाली किसानहरू बाली उत्पादनमा पनि चुनौती भोगिरहेका छन्। अनियमित वर्षा, आँधी बेहेरी, खडेरी र बाढी जस्ता जलवायुजन्य प्रकोपले नेपाली कृषि क्षेत्र प्रभावित हुने गरेको छ।
बालीमा लाग्ने रोग किराको प्रकोपले पनि कृषि उत्पादनमा नराम्रो असर पर्ने गरेको छ। कृषि मौसम परामर्श सेवा भने यस्ता समस्या समाधानका लागि सहयोगी साबित भएको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 2 मा सुरु भएको कृषि मौसम परामर्श सेवाका कारण स्थानीय किसानहरू लाभान्वित भएका छन्। कृषि मौसम सल्लाह सेवाका कारण बाली लगाउनेदेखि रोगको पहिचान, नियन्त्रण र बाली भित्राउँदा आइपर्ने चुनौतीको सामना गर्न सहज भएको छ। बेलका नगरपालिकाले कृषि मौसम सल्लाह सेवा कार्यविधि पारित गरी कार्यान्वयनमा पनि ल्याएको छ। हामी योभन्दा अगाडि अब कुनै पनि बाली लगायो पानी आउँछ कि घाम लाग्छ कि के हुन्छ अब त्यो थाहा हुँदैन थियो भने अहिले यो कृषि मौसम सम्बन्धी सल्लाह सेवा बुलेटिन आइकन कुन समयमा के बाली लगाउने र कुनै पनि बाली हामीले भित्राउने बेला भयो, भित्राउने बेलापछि अब मौसम कस्तो हुँदैछ त्यसको बारेमा पनि हामीले जानकारी हुने भयो। किसान मौसम सल्लाह भन्ने भयो हैन, त्यस्तै गरेर कस्टम हायरिङ सिस्टमको भयो, चाक्लाबन्दी खेतीको कार्यविधि भयो, त्यसबाट यो अनुदान वितरण सम्बन्धी मापदण्ड भयो र कृषि उत्पादन नियन्त्रण प्रणाली भनेर चाहिँ एउटा सफ्टवेयर पनि हामीले बनाएर सञ्चालन गरिरहेका छौँ। बेलका नगरपालिका वडा नम्बर 6 देउरालीमा सोलर सिँचाइ मार्फत गाउँसम्म पानी पुगेपछि स्थानीय किसानहरू बिउ उत्पादनमा अग्रसर भएका छन्। राम्रो आम्दानी हुने देखेपछि देउरालीका 21 जना किसानहरू अकबरे खुर्सानीको बिउ उत्पादन कार्यमा सक्रिय भएका हुन्। जलवायु उत्थानशील स्थानीय बिउ प्रणालीका कारण लोपोन्मुख बिउको संरक्षण हुन्छ। मुलुकलाई बिउ उत्पादनमा आत्मनिर्भर बनाउन पनि टेवा पुग्छ। स्थानीय बिउ नमुनाको उद्देश्य भनेको कृषकहरूका विभिन्न बिउ सम्बन्धीका समस्याहरू छन्, जस्तै समयमा बिउ प्राप्त नगर्नु, अब गुणस्तरीय बिउहरू प्राप्त नहुनु। अब यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि स्थानीय स्तरमै बिउहरू उत्पादन गरेर हुन्छ कि अथवा विभिन्न तरिकाले बिउको सहजता ल्याइदिएर कृषकहरूलाई चाहिँ बिउ उपलब्ध गराउनु रहेको छ। बिउ नमुनाको लागि हामीले चाहिँ किसान स्तरमा त्यो बिउलाई चाहिँ प्रसार गर्ने, बिउलाई संरक्षण गर्ने र रैथाने बिउहरूलाई चाहिँ प्रयोग गर्नको लागि हामीले लिवर्ड लगायतका संस्थाहरूबाट चाहिँ त्यो क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले प्राप्त गरेका छौँ र त्यो जुन हामीले प्राप्त गरेको जुन ज्ञान र सिपहरूलाई चाहिँ किसान स्तरमा पनि हामीले त्यसलाई प्रसार गरिराखेको छौँ। सन् 2018 जुलाईदेखि डिसेम्बर 2021 सम्म सिराहा, उदयपुर र ओखलढुङ्गामा सञ्चालित सामर्थ्य परियोजनाले राष्ट्रिय कृषक समूह महासङ्घ, राष्ट्रिय भूमि अधिकार मञ्च, सामुदायिक आत्मनिर्भर केन्द्र, स्वच्छ ऊर्जा नेपाल र जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिबर्टसँगको साझेदारीमा काम गरिरहेको छ। साझेदार संस्थाहरूसँगको सहकार्यमा सञ्चालित कृषिमा जलवायु परिवर्तन अनुकूलनका विस्तार योग्य नमुनाहरू सरकारले बनाउने अनुकूलन सम्बन्धीका योजना निर्माणमा थप सहयोगी हुन सक्छन्। स्रोत साझेदार र कार्यान्वयन गर्ने साझेदारहरू, अर्को चाहिँ सरकारी संयन्त्र, सरकारी संरचना अन्तर्गतको सबैभन्दा तल्लो स्तरमा रहेको स्थानीय सरकार, उसँग हामी सँगसँगै काम गर्दैछौँ। समन्वयात्मक हिसाबले स्रोत साझेदारले स्रोत र प्रविधि टेक्निकल पार्टमा हामीलाई सपोर्ट पुर्याएको छ भने इम्प्लिमेन्टिङ पार्टनरको हिसाबले कृषिसँग सम्बन्धित मोडलहरूमा लिबर्ड र राष्ट्रिय कृषक समूह महासङ्घको समन्वयमा अगाडि बढिरहेछ। विभिन्न अभ्यासहरू जुन सामुदायिक स्तरमा, स्थानीय स्तरमा चाहिँ भइरहेका छन्, यी अभ्यास र अनुभवहरूलाई समेटेर त्यसमा कुनै न कुनै हिसाबले समावेश हुने अवस्था देख्न सकिन्छ। यद्यपि हामीले चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय अनुकूलन योजना तर्जुमा गरिसकेपछि त्यसलाई हामीले स्थानीय स्तरमा फेरि स्थानीय अनुकूलन कार्ययोजना बनाएर चाहिँ कार्यान्वयनमा लैजान सक्ने अवसरहरू चाहिँ हामीलाई हुन्छ। जलवायु परिवर्तनका प्रतिकूल असरका कारण नेपालमा कृषि उत्पादन घट्दो दरमा रहेको विभिन्न अध्ययनले देखाएको छ। देशको 2/3 जनसङ्ख्या निर्भर रहेको कृषि क्षेत्रमा भइरहेको नोक्सानीले भविष्यमा खाद्य सङ्कट नआउला भन्न सकिँदैन। त्यसैले जलवायु उत्थानशील कृषि नमुनाहरूलाई देशव्यापी विस्तार गर्दै कृषिलाई सुरक्षित र भरपर्दो पेसाका रूपमा विकास गर्न आवश्यक छ।
आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता हामी फेरि आउनेछौँ। नमस्कार।